उहाँले लागे पुगे बिगार्न खोज्नुहुन्छ। माओवादी र कङ्ग्रेसको बिचमा फेरि कुनै खालको खेल खेलेर यो पार्टी पार्टी र अहिले जोडिएका दलहरूको बिचमा फेरि समस्या सिर्जना गर्ने कुरा चाहिँ असम्भव छ। राष्ट्रपतिको चुनाव लगतै कङ्ग्रेसले एमालेको सरकार बन्छ भन्छ नि, होइन यहाँ बाहिर निस्किनु पनि यो इन्ट्री आउट आउट एक्जिट राजनीतिमा जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन नि। एक ठाउँ आउन सक्नुहुन्छ त्यो सम्भावना छ, होइन कसम खा छैन नआउने भनेर। त्योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो संविधानकै रक्षामा सुत्नुभयो भन्ने छ। आलोचना त संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छ। यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका शासन छन् एक थरी, अर्को थरी सङ्कीर्ण स्वार्थका लागि काम गर्नेहरू त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्। अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको? बिल्कुल, दुईजनै राष्ट्रपति दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी त्यो त संविधान मिसै भनेर एउटा कुरा म प्रश्न के भन्न चाहन्छु भने अहिले पुष्पमल दाहाल प्रचण्डजीको नेतृत्वमा जुन सरकार छ यो सरकार निरन्तर रूपमा अगाडि बढ्छ, राष्ट्रपतिको निर्वाचनमा जोडिएका सबै दलहरू हामी एक ठाउँमा उभिन्छौँ र अघि मैले तपाईँलाई भनेको एजेन्डालाई मूल लक्ष्य बनाएर हामी अगाडि बढ्छौँ भन्ने कुरा त जसले जुन नेताले जे भने पनि भयो। माओवादी र कङ्ग्रेसको बिचमा फेरि कुनै खालको खेल खेलेर यो पार्टी र अहिले जोडिएका दलहरूको बिचमा फेरि समस्या सिर्जना गर्ने कुरा चाहिँ असम्भव छ। अब हाम्रो ध्यान चाहिँ सरकारलाई पूर्णता दिने र देश र जनताको निम्ति द्रुत गतिमा काम गर्नेतिर हाम्रो ध्यान केन्द्रित। प्रधानमन्त्रीजी एउटा कुरा, एमाले अध्यक्षले कङ्ग्रेस र एमाले सरकारमा सहभागी हुन सक्छन् भनेर भन्नुभएको छ, यो विषयमा केही प्रतिक्रिया? अब अहिले त्यस्तो केही मेरो प्रतिक्रिया छैन, उहाँले लागे पुगे बिगार्न खोज्नुहुन्छ।